देश देखी विदेश सम्म, गांव देखी शहर सम्म, संपूर्ण जानकारी सदैं निष्पक्ष समाचार मनोरंजन ताजा अपडेट का लागि प्रोफाइल टीवी एंड न्यूज मीडिया अ कंप्लीट मीडिया सर्विस समर्पण राष्ट्र का लागि। नमस्कार, समर्पण राष्ट्र को लागि प्रोफाइल टेलिभिजन एंड न्यूज मीडिया म हुँ हरि उदासी। अहिले यतिखेर म एम थापा दाजु जो वरिष्ठ समाजसेवी हुनुहुन्छ र माया भाउजू उहाँहरूका आइपुगेको छु। निकै लामो समय पछाडि अथवा 18 वर्ष पछाडि नेपाल आउनुभएको छ। अलिकति दुःख लाग्दो कुरा, हेम दाईको आमाको स्वास्थ्य स्थिति अलिकति गडबड छ र हामी स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र 18 वर्ष पछाडिको लामो जुन भेटघाट आफ्ना आफन्तजनहरूसँग, परिवारसँग र आफ्नो देशसँग, देशलाई माया गर्ने र आफ्नो जन्मभूमिलाई सम्झेर, आफ्नो मातृभूमिलाई सम्झेर आउनुभएको छ, कस्तो अनुभव बटुल्दै हुनुहुन्छ अथवा उहाँको मनमा कस्ता खालका अन्तरङ्गहरू, कुराहरू खेलिरहेका छन्। भर्खरै एयरपोर्टमा उहाँसँग हाम्रो जम्का भेट पनि भएको थियो र केही गरी हामीले कुराकानीहरू साट्ने मौका पाएका थिएनौँ र कुराकानी गर्ने मौका पाएका थिएनौँ र उहाँ छिटै नै फेरि आफ्नो जन्मथलो पूर्व जाँदै हुनुहुन्छ, विराटनगर जाँदै हुनुहुन्छ, मोरङमा जाँदै हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ र विशेष गरी उहाँको जन्मथलो भनेको त अझै तेह्रथुम जिल्ला जो गुराँसको राजधानी भनेर चिनेको सुन्दर जिल्लामा जन्मिनुभएको। त्यसरी भाउजू पनि त्यहीँको हुनुहुन्छ, माया भाउजू दुवैजना हुनुहुन्छ, दुवैजना आउनुभएको छ, समाजसेवी हुनुहुन्छ। जो एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, म समाज सेवामा जहिले पनि दान मात्र हुन्छ, दिने काम हुन्छ, लिने काम हुँदैन। र त्यो मन नभएका मान्छेहरू, सानो मन र मुटु भएका मान्छेहरूले त्यसलाई दाह गर्छन्, ऋष्या गर्छन्, रिस गर्छन् र एउटा उखान छ अथवा एउटा गीत छ, कति जल्छौ वारिसले अझ जल्दै गर, म त हिँड्छु मेरो बाटो खुट्टा तान्दै गर। यही साबित हुन्छ, अन्तत यही साबित हुन्छ। आजको पसाइमा हेम थापा दाई र माया भाउजूसँग कुराकानी जोड्छु अबको क्रममा। दाई भाउजूलाई नै प्रोफाइल टेलिभिजनमा स्वागत छ। नमस्कार, नमस्ते प्रोफाइल टेलिभिजन र भाइ हरि उदासी भाइ र बहिनी बिर्सिया बहिनीलाई मेरो एकदम नमन छ एकदमै। अनि अब लामो समयपछि नेपाल आउनुभएको छ, 18 वर्ष भइसक्यो र सर्वप्रथम सोध्न चाहन्छु, 18 वर्ष अगाडिको नेपाल र 18 वर्ष पछाडिको नेपालमा के पाउनु भयो? लामो समय नै भयो, 17 वर्ष पुरा भयो म नेपाल छोडेको, अहिले 18 वर्ष 17 वर्ष अगाडि छोडे नेपाल र डिफ्रेन्ट त छ, डिफ्रेन्ट छ, नेपाल थोरै विकास भएको छ, परिवर्तनहरू धेरै छन्। पहिला यहाँ यही ठाउँमा म पैदल हिँड्थेँ, जङ्गल थियो, अहिले यस्ता बिल्डिङ घर बनिरहेछन् र केही परिवर्तन छ। हिजो एयरपोर्टमा आउँदा पनि मैले केही परिवर्तन देखेँ, त्यहाँ पहिला ठाउँ कति राम्रो, क्यामेराहरू राखेर केही चिज छ, हुँदै नभएको चाहिँ होइन, हुनुपर्नेमा छैन, त्यो जति हुनुपर्ने थियो त्यो छैन, त्यति भएको जस्तो लाग्दैन, लाग्दैन होइन, छैन छैन छैन। जस्तो अब हुन त सङ्गत गर्न पाउनु भएको छैन, भर्खर आउनुभयो, हिजो भर्खर आउनुभयो, आज सङ्गत गर्न पाउनु भएको छैन, नेपालीहरूको हुन त छाम्नु भएको छ, नारी छाम्नु भएको छ, विचार गर्नुभएको छ र जसरी भौतिक विकास केही रूपमा भएको पाउनु भयो, मानसिक रूपमा चाहिँ के पाउनु भएको छ? मानसिक रूपमा चाहिँ पहिला 18 वर्षभन्दा अगाडि भन्दा पनि खराब मानसिक रूपमा चाहिँ। मैले यहाँ प्रत्यक्ष हो घुम्न त, तर पनि म विदेश बसेर साह्रै नजिकबाट निहाल्थेँ, हजुर, पहिलाको सोचमा र अहिलेको सोचमा चाहिँ निकै अन्तर देख्छु, अन्तर देख्छु। अहिले सोच चाहिँ खराब सोचमा पढेको छ, व्यक्तिवादी भन्नु मान्छे, व्यक्तिवादी, पैसावादी र पदवादीमा बढी, त्यो कारणले अलिकति अहिलेका हामी जस्तै युवाहरू, पहिलाका बुढापाका नेता भन्थे नि, उनीहरूको दाजुमा अझ बढी बाहिर देख्दा राम्रो गरे जस्तो, भित्र मजाले नारी छाम्दै जाँदाखेरि त्योभन्दा अझ खराब भएर, अझ खराब भेट्छ होइन। अब भाउजूतर्फ जान्छु, भाउजू कति भयो नेपालमा आउनु? म पनि दाइ र म बराबरी नै हो। ओहो, सँगै हो, सँगै हो भनेपछि 18 वर्षै भएको त भयो, है 17 वर्ष पुरा भयो। यही प्रश्न भाउजूलाई जसरी दाइलाई सोधेको थियो त्यसै गरी, हजुर, जस्तो के परिवर्तन पाउनुभयो?
परिवर्तन त अब धेरै नै परिवर्तन त्यो बेला भन्दा धेरै नै परिवर्तन त अब परिवर्तन भएकै हो धेरै नै अहिले चाहिँ एकदम खुसी लाग्यो होइन पहिलेको भन्दा अब एयरपोर्टमै अब भनौँ न हामी अरू त अब यस्तो व्यस्ततामा हिजो आइयो बेलुकाखेरि अब त्यति टाइम पनि अब भाइ बहिनीहरू धेरै माया गर्ने आउनु भएको थियो त्यो त देखिराख्नु भएकै छ हामीले को आउनुभयो को के भनेर त्यहाँ बोल्ने पनि टाइम भएन र त्यो एयरपोर्टबाट बाहिर निस्किँदा त्यो एयरपोर्टमा एकछिन वेट गर्दा एकछिन बस्यौँ त्यहाँ हेऱ्यौँ होइन त्यो अब त्यहाँ लाइन लाग्ने ठाउँ अहिले क्यामेरा सिस्टमहरू निकाल्नु भएको छ पहिले त्यस्तो थिएन होइन त्यहाँ अलिकति परिवर्तन भएको देख्यौँ अनि अब आज हामी बिहान व्यस्तता त्यस्तै हो आफ्नो फ्यामिलीमा अब केहीमा अहिले व्यस्तता छौँ अनि हाम्रो अब बहिनी मेरो सानो मम्मी हुनुहुन्थ्यो त्यहाँ जहाँ गएको थियौँ तर धेरै नै अब हिँड्यौँ बाटो पनि कहीँ कहीँ अब राम्रो छ कहीँ कहीँ यस्तै हो नेपालमा अब हामी पनि नेपालमै जन्मेको मान्छे हो अहिले हामी कुनै परिवर्तन पनि भएका छौँ होइन विदेशमा गएर पनि कुनै हामी भएका छौँ हामी जति पनि यहीँ को अब कस्तो राम्रो विकास होस् यहीँकै अब भनेर चाहिँ हामी एकदम उहाँलाई एकदम हेरिराख्छौँ कि हामीलाई माया एकदम हाम्रो नेपालको माया लाग्छ त्यस कारणले गर्दाखेरि परिवर्तन भन्नाले उहाँले अघि भनिसक्नु भएको छ होइन परिवर्तन भन्नाले अब देश नै परिवर्तन गर्छौँ हामीले गर्छौँ भनेर युवाहरूले गर्नुपर्ने हो अब अलिक अब पढे लेखेका युवा अब अलिक गर्न सक्ने चाहिँ बाहिरै नै अब जान्छन् होइन गर्ने चाहिँ कसले त यहाँ अब यहाँ त्यो हुनु पऱ्यो नि त त्यो खालको रोजगारी त्यो युवाहरूलाई मिल्नु पऱ्यो त्यो खालको चाहिँ यहाँ व्यवसाय हुनु पऱ्यो होइन अब ठुल्ठुला कम्पनीहरू त्यस्ताहरू खोलिनु पऱ्यो ती रोजगारी चाहिँ यहाँ पाउनु पऱ्यो के हामी त्यस्तो भएदेखि हामी विदेशमा जाँदैन थियौँ होला उद्योग कलकारखाना खोलिनु पऱ्यो खोलेनौँ त्यस्तो भएदेखि हामी नै भनौँ हामी यत्रो सङ्घर्ष गरेर अहिले 18 वर्षसम्म हामी अर्काको देशमा बसेर अहिले हामी हेर्नु आफ्नै मातृभूमिलाई आफ्नै देशलाई चाहिँ माया लाग्छ किनभने हाम्रो देशमा सबै थोक छ रुख बिरुवा हरियाली सब हिमाल पहाड तराई सब छ तर हामी सबै भएर पनि हामी चाहिँ परिवर्तन हुनु पर्यो के हामी मान्छेले चाहिँ मान्छे परिवर्तन भन्दा पनि मान्छेको सोच परिवर्तन गर्छ इच्छा शक्तिहरू परिवर्तन हुनुपर्छ सोच चाहिँ एकदम बदल्नु पर्ने भयो भाउजूको माइती कहाँ मेरो माइत चाहिँ मेरो उहाँ र मेरो सँगै हो एउटै गाउँ मराङ है मराङ 18 वर्षपछि जाँदै हुनुहुन्छ त्यो ठाउँमा कस्तो भइरहेछ मनमा मलाई एकदमै अब जे होस् खुसी लागिरहेछ मलाई नेपालमा आएपछि धेरै नै खुसी नै लागिरहेछ अझ मेरो माइतीमा अब जाने भनेपछि त होइन पहिलेको त्यो यादहरू अब त्यस्तो अब कस्तो परिवर्तन भएको छ अब त्यहाँ गएर मात्रै थाहा हुन्छ होइन पहिलेको र अहिलेकोमा धेरै अब धेरै वर्ष 15 वर्ष 18 वर्ष भनेको धेरै नै हो अब हामीसँगको भनौँ मान्छेहरू सबै चिन्छौँ होला अब त्यो हामी भएर जन्मिएको मान्छेलाई त हामी चिन्दा नि चिन्दैनौँ त्यहाँनिर दाइलाई के जस्तो हुन्छ दाइ अलिकति तनावमा पनि हुनुहुन्छ यतिखेर मम्मी बिरामी हुनुहुन्छ हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ मम्मीको यतिखेर अलिकति तनावमा त हुनुहुन्छ अलिकति खुसियाली भन्दा पनि अब पक्कै पनि नेपालमा आउनुभएको छ खुसियाली त एक अर्थले छ तर मम्मी बिरामी भएको हिसाबले अलिकति तनावमा हुनुहुन्छ कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो ठाउँमा जान पाउँदाखेरि सबै नै उस्तै हुन्छ होला आफ्नो 18 वर्षपछि छोडेको जन्मभूमि र जन्म दिने आमा बुवा दाजुभाइ सन्तान आफन्तलाई भेट्न जान पाउँछ त्योभन्दा गर्व र एक्साइटेड म त हिजो बुबाको काम थिएन भने हिजो बेलुकै टिकट पाएँ बेलुकै जाने बेलुका अनि लेट भयो अहिले फेरि बेलुका बिहान जाउँला भनेको दाजुहरू मेरो ठुलो दाजु माल दाजु भिनाजु अरू सालाहरू साडु दाई सालीहरू सबै आउनुभएछ कि यता अनि यहाँ आउनुभएछ र फेरि अनि त्यो कारणले मम्मीको कस्तो छ भन्दा थोरै आरामसँगले सास आएर आज फेरि रहेर भोलि बिहानै जाँदैछु अति नै एक्साइटेड छु मेरो आमालाई भेट्न पाउनु मेरो जन्मदिन आज म 48 वर्षको हुँदा आमा हुनुहुन्छ आमा भन्न पाएछु त्योभन्दा गौरव अन्ति मलाई अरू के हुन्छ र के हुन्छ संसारमा जन्म दिने आमा र चाहिँ जन्मभूमिभन्दा अरू केही पनि ठुलो छैन सबैले बुझेकै कुरा हो हामीले बुझेका कुरा र अब हिजो एउटा उल्लास थियो जो एयरपोर्टमा देख्यौँ हामीले निकै लामबद्ध हुनुहुन्थ्यो धेरै उल्लास थियो त्यो एयरपोर्टमा समाजसेवी वरिष्ठ समाजसेवी हेम थापा भनेर सबैले चिन्नुभएको छ बुझ्नुभएको छ जान्नुभएको छ त्यो उल्लासलाई हेर्दाखेरि के लाग्यो यहाँलाई त्यो एयरपोर्टमा भाइ बहिनीहरू जो मलाई माया गर्नुभयो उहाँहरूले मलाई हौसला दिनुभयो म एकदमै उहाँहरूप्रति नमन गर्छु हजुर र उहाँहरूले दिएको मायालाई म त्योभन्दा बढी दिन सकौँ जस्तो लाग्छ र मैले अलिकति त्यहाँ देखेकामा पहिल्यै पनि मेरा भाइ बहिनी अथवा नानी छोराछोरी भाना भान्जा सबैलाई मैले भनेको थिएँ
मेरो कारणले कसैले दुःख पाउनु हुँदैन र कसै पनि नराम्रो नगर्ने भने चाहिँ मेरा नानी छोराछोरीहरू फुल्लेर चाहिँ लाइनमा बसेको देख्दाखेरि मलाई अलिक कस्तो भित्रबाट फिल ब्याडै भयो किनभने त्योभन्दा पनि जस्तो यस्तो भेट्नको लागि त्यो चाहिँ भनिन्छ नि जस्तो आफूले चाहेको मान्छे आफूले मन पराएको मान्छे आधीबेरी आओस् हुरी आओस् बतास आओस् अथवा पानी परोस् घाम लागोस् होइन त्यो एउटा प्रत्यक्ष रूपमा भेट्ने एउटा रहर हुन्छ नि त्यो हो तर म उहाँहरूलाई भनेको थिएँ म प्रत्यक्ष आफै तपाईँहरू बसे ठाउँमा आउँछु भनेको थिएँ जस्तो त्यो प्रोग्राम सर तलतिर अर्कोमा गएँ उहाँहरू बस्नुभयो त उहाँ आफै बसे ठाउँमा म आफै गएँ त्यसरी बरु तपाईँहरू निक्लिन नसक्ने गाडीमै बस्नुहोस् अथवा बाहिर भएका पनि उभिने काम र दुःख पाउने काम नगर्नु बस्नुहोस् तपाईँहरूसँगै आउँछु म भने त्यही आउँछु भन्नुभएको थियो भने त्यो त्यो अब उहाँ फेरि त्यो नराम्रो नि लिन्न म किनभने उहाँहरूले मलाई माया हौसला दिनुभएको तर त्यो अलिकति देख्दा चाहिँ शासकीय स्वरूप त्यो जस्तो लाग्छ तर होइन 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 मलाई आफैलाई त्यस्तो होइन दाइलाई त्यो फिल भएको हो तर प्रत्यक्ष रूपमा होइन जस्तो हामीले जस्तो मेरै कुरा भइरहेको थियो दाइसँग चाहिँ लगभग दिनका दिन जस्तै नै हुन्थ्यो हाम्रो कुराकानी हुँदाखेरि दाइलाई भेट्न मै पनि आतुर थिएँ त्यहाँ म पुगेँ मैले रिपोर्टिङ पनि गरेँ त्यहाँ पुगेर जस्तो नचाहँदा नचाहँदा एउटा कुरा गर्न मन लाग्यो तर एउटा उखान छ जस्तो त्यो उखान मात्र नभएर एउटा गीत पनि छ होइन कति जल्छौ आरिसले अझ जल्दै गर म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने एउटा उखान पनि छ र गीत पनि साबित भएको छ सत्यता होइन जस्तो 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 हेम थापा जो अमेरिकामा बसेर परिश्रम गरेर मेहनत गरेर रगत बगाएर त्यो अलिकति बचेको पैसाले अथवा बचाएर हुन्छ अथवा नबचिकन भएर पनि दिन दुखी असहायको सेवा गर्ने हिम थापा होइन कहीँ बाढी गइरहेको छ कहीँ पहिरो गइरहेको छ कहीँ हस्पिटलमा छटपाइरहेका बिरामीहरू छन् कहीँ निभिएको चुलो छ त्यो एउटा समाजसेवी एउटा आकाश जत्रो मन भएको हेम थापालाई लाग्ने एउटा आरो कतिपयले भनिरहेका छन् मानव तस्कर भनेर पनि ती शब्दहरू उच्चारण गरेको मैले सामाजिक सञ्जालमा भेटेँ देखेँ र मैले आफूले पनि ती कुराहरूलाई अलिकति खण्डन गरेको छु भनेपछि ती व्यक्तिहरू के भन्नुहुन्छ त्यो अब व्यक्तिको सोचमा परिवर्तन नआएको भन्न सक्छु हिजो मैले दुःखी गरिबलाई अमेरिका बस्दा नि सहयोग गरेँ त्यस्तै पैसा हो नि तर ती पैसा हिजोमै बाँडे नि भन्नेले त मानव तस्कर नै भनेको पैसा मुठो फालेर पैसाले जनता किनो किन्दैछ भन्ने नि थियो नि देखियो नि कसैले आफूले जानेको कुरो सिकाइन्छ आफूले भएको कुरो यो भनिन्छ भने त्यो व्यक्तिलाई त्यो भनेको कुराहरू मानव तस्कर हुन्छ भने के भन्नु त्यस्तालाई अर्थ नै छ के छ जो मानव तस्कर भन्नेले सो प्रमाणित गर्न सके त म त उनीहरूको अगाडि फाँसी लागेर त्यतिखेरै मर्दिनँ तयार प्रमाणित गर्नु मुखले भन्दा त ती सुटेलाई जे भनि भयो कि भनिदिन्छन् भन्नु हो तर प्रमाणित गर्नु सक्नु पर्यो प्रमाणित गर्नु पर्यो एक्जाम्पल म अहिले तपाईँलाई दिन्छु तपाईँ र ममै म अमेरिकाबाट आएँ दाजु म नि अमेरिका जानु पर्यो के छ प्रोसेस भएन नि फारम भर्नुहोस् एम्बेसी जानुहोस् इन्टरभ्यू दिनुहोस् अनि भिजा तिन त दिँदैन भन्दा तपाईँले फारम भर्दाखेरि एम्बेसीले 16-17 हजार कति लिन्छ नि भोलि मलाई एमएलए भन्दा मेरो 17 हजार गयो मानव तस्करी भन्ने तपाईँले त्यही हो आइन्सर त्यही होला होइन यही नै हो कि हजुर आइन्सर त्यही रह होइन म एकैछिन भाउजूपट्टि म गएँ फ्रेम भाउजूपट्टि गएँ जस्तो भाउजूलाई मैले भन्नुपर्दा जस्तो एउटा समाजसेवी चाहिँ हजुर पनि एउटा रथका दुईवटा पाङ्रा देखिरहेको छु मैले त्यो लाइभमा पनि देखिरहन्थेँ भाउजूलाई देखिरहन्थेँ ठ्याक्कै दाइको प्रश्न मैले यहाँलाई गरेँ जुन त्यो जस्तो कति जल्छौ आरिसले अझ जल्दै गर म चाहिँ हिँड्छु मेरो बाटो खुट्टा तान्दै गर भनेर खुट्टा तान्ने प्रवृत्ति भएको मान्छेलाई के आन्सर दिनुहुन्छ होइन त्यो उहाँले अघि पनि भनिसक्नुभयो त्यसमा चाहिँ अब त्यो आफूले सोचाइ र आफूले त्यो जति सोध्न सकिन्छ आफूले जति गर्न सकिन्छ त्यति भन्ने हुनु होइन तर हामीलाई कुनै फरक पर्दैन जति भन्नेले भने पनि हामीले फरकै पर्दैन भनिरहनुहोस् तर तान्दै गरौँ हाम्रो खुट्टा उनीहरूले तानेर तान्ने हुन हामीहरू केही पनि त्यसमा केही हुनेवाला पनि छैन हामी
गरेर देखाउनु पर्यो नि त कि गर्न सक्नु पर्यो नि त. हामीले मानव तस्करी भनौँ अथवा जे भनौँ होइन, त्यसमा हामीले त्यो भनेर त त्यो भनेर जे पनि भन्छ नि त भनिदिनको लागि म पनि भन्छु अहिले त्यो भन्दैमा त सबै कुरा हुँदैन. त्यो लेखो भनेर त्यो कमेन्ट कसले हेरिदिन्छ? हाम्रो त फुर्सदै हुँदैन. त्यो मान्छेहरूलाई कति फुर्सद भएको, त्यो कमेन्ट हेर्नलाई कति पढ्नलाई फुर्सद भएको, हाम्रो चिया पिउने फुर्सद हुँदैन. हामी विदेशमा पैसाको बुटो छ. मैले त आज एउटा चाहिँ संज्ञा दिएको छु जो कमेन्ट गर्ने मान्छेहरूलाई, सबैलाई भन्न मिल्दैन. केही व्यक्तिहरू हुनुहुन्छ जो लोकल रक्सी खाने, पानका गुड्का चमाउने, आठमुनी थुक्ने अनि कमेन्ट लेख्ने, त्यस्ता व्यक्तिहरूको सोच र विचार पनि त्यही किसिमका हुन्छ. म यही कुरामा जोडा जोड्न चाहन्छु. हजुर, बुद्धिजीवी देश विकास र जनतालाई सुखी चाहने व्यक्तिले त्यो कहिल्यै भन्दैन. हेम थापाले मानव तस्करी गर्थ्यो, हेम थापा ठग हो, हेम थापा दलाली हो, हेम थापा बलात्कारी, हेम थापा देशद्रोही थियो भने आज भए जगिर कमाएको, विदेशमा बसेर कमाए जति 29 वर्ष पसिना बगाएर कमाएको सम्पत्ति यो समाजले किन फाल्थ्यो होला? पसिना सालमा एउटा एउटा दो दुईवटा मान्छे लाँदा अझ ठग्थ्यो होला. पसिना पसिना होइन, पसिना तपाईँको रगत पसिना. आफू सबै रित्तिएर हजुर भए जति सबै भएको बाँड्ने मान्छे नि कसैको पैसा खान्छ, ठग दलाली गर्छ भन्नु, त्यो एउटा लालसना लगाउने र खेद्ने है भन्नुभयो भने खुट्टा तान्ने, योभन्दा सङ्गठनको अर्को उपाय नै छैन. केही छैन होइन, मलाई गिराउनु खोज्नेको सङ्गठन हुने हो भने अरू कोही होइन, अरू केही पनि होइन यसको होइन. अब जस्तो कहिले फर्किनुहुन्छ अमेरिका? म हिजो आएँ, 3 महिनाको हाम्रो छुट्टी छ. हजुर, मम्मीको कन्डिसन हेरेपछि हामी डिसिजन हुन्छ, तर 3 महिना चाहिँ कन्फर्म बस्छ. 3 महिना कहीँ घुम्ने कार्यक्रम पनि छ? घुम्ने भन्नाले म अब आफ्ना दाजुभाइ धेरै हुनुहुन्छ, 300-400 घर हाम्रो पहाडमा, त्यहाँ जानै पर्यो, मम्मीसँग बस्नु पर्यो. र मेरो अरू बसाइ भनेको यस्तै हो, वृद्ध आश्रम, बाल आश्रम, बुढापाका र मेरो त्यो पूजा खत्रीलाई मैले परिवारहरू पालेको छ, नानीहरू 21 जना छन् यहाँ इन्डियामा गरेर, उनीहरूको भेटघाटमा जान्छु. सङ्घ संस्थाहरू सामेल भएर त्यो त मैले जानै सकेसम्म केही दिन नसके नि उहाँहरूसँग खातेमालो गर्न हौसला दिन भेटघाटमा जान्छु. यो धेरैले भन्ने गरेका छन्, हेम थापा गरिब दिन दुखीहरूको भगवान् भनेर भनिराख्दाखेरि प्रत्यक्ष रूपमा आफ्नै आँखा अगाडि भगवान् भनिदिँदा के लाग्छ? यस्तो छ, मलाई त्यसमा एकदम कस्तो भन भित्रैबाट खुसी भएर नै आउँछ, तर भगवान् मान्छे हुँदैन कि. हजुर, भगवान् जस्तो चाहिँ बन्नु पर्यो, बस जस्तो बन्न खोज्ने भगवान्को चालेका पाइलाहरू, भगवान्ले दिएका अति उपेक्ष, उहाँले देखाएका बाटाहरू हिँड्ने कोसिस गर्ने हो. मान्छे भगवान् कहिल्यै बन्न सक्दैन. जो उहाँले धेरै माया गरेर व्यक्त गर्ने शब्द मात्रै हो त्यो. हजुर, र म चाहिँ मलाई भगवान् भन्न भन्नु नै भन्छु, म त्यस्तो होइन. विदेशमा बस्दाखेरि देश कतिको दुख्यो दाइ? कति दुःख थियो यो त मलाई मात्रै थाहा छ. 70 लाख विदेशमा बसेका मध्येमा म ठोकै गरेर भन्छु, देश र जनतालाई दुख त मेरो मुटु दुखेर म रातभरि 7 दिन नसुत्ने व्यक्ति हुँ, यहाँभन्दा कति दुःख छ होला भन्नै छोडिदिनु. देश हिजो मेरो आमा सिरियसली हुँदा म त्यति रुइनँ होला, यहाँ बाढी पहिरोले मान्छेलाई दुःख दिँदा, भूकम्प हुँदा त्यो साह्रो रुन्थे घुम्नु परेन. त्यति साह्रो देश दुःख थियो, त्यति दुःख देश दुःख थियो होइन. र अनि तपाईँको जस्तो देश एकातिर दुखिरहन्थ्यो, तपाईँ मुटु दुख्थ्यो, तर देश दुख्नेहरूलाई देश दुख्दैनथ्यो, त्यो कुरा देख्नुहुन्थ्यो कि देख्नुहुन्नथ्यो? त्यसो त अघि तपाईँले भन्नुभयो नि, त्यो जनता कति मरे, कति पहिरो गयो, कसले कति भ्रष्टाचार छोडिदिनुहोस्, मस्ती गरेर बियर र रक्सी र मासु खाएर चाहिँ गफा हानेर मिलियनको करोडको गफा हानेर बस्नेहरूलाई के को देश दुख्यो, के को जनता दुख्यो, कहिले दुखेन? उनीहरूलाई पैसा चाहियो, पद चाहियो र सम्मान चाहियो, सधैँ यस्तै होला त. यही तरिकाले हो भने अझै 100 वर्ष यस्तै हुने, अझै बढी यस्तो हुन सक्ने सम्भावना छ. र भाउजूतिर गएँ एकैछिन, म जस्तो तपाईँलाई विदेशमा रहँदाखेरि चाहिँ कतिको देशको याद आयो कि माइतीको याद आयो? मलाई यो साँच्चै भन्नु पर्दाखेरि दुवैको
दुवैको अब देशको त अब हामी जन्मेको माटोमा अब धरतीको माया यी जन्मेर उठेर माटो खाएको मान्छे हामीलाई देशको त त्यति नै माया र माइतीको पनि त्यति नै माया मलाई बराबर नै माया लाग्छ। यो मेरो प्राणभन्दा प्यारो माइतीघर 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 भन्ने गीत कतिको सुन्नु? माइतीघर भन्ने मैले धेरै सुन्छु हजुर धेरै सुनेछु। जननी जन्मभूमिष्या स्वर्गादपि गरिएसी भन्ने एउटा शब्द छ जुन होइन जो प्यारो छ आफ्नो देश कतिको चाहिँ तपाईँको कुन ठाउँको याद आयो तपाईँलाई ठ्याक्कै विदेशमा हुँदाखेरि कुन ठाउँहरू याद आउँछ तपाईँलाई? मलाई चाहिँ अब तपाईँले माइतीको कुरा जोडिहाल्नु भयो अब हामी त बालाखैदेखि त्यहीँ जन्मेको हुर्केको त्यही ठाउँको त्यही एरियाको अब त्यहाँ हामीहरू त्यहीँको भनौँ न धेरै चाहिँ त्यहीँकै आउने अब धेरै चाहिँ माइतीकै नै अब देशमा जोड्दाखेरि माइतीकै मेरो माइतीमा भन्नुपर्दाखेरि मेरो बुवा होइन म विदेशमै अब यहाँकै यस्तै अब को भएर चाहिँ हामी विदेश जानु पऱ्यो होइन त्यस पछाडि मेरो बुवा खस्नु भयो अहिले बुवा खस्नु भएको 10-11 वर्ष भयो मम्मी हुनुहुन्छ त्यसमा पनि मैले आउन सकिनँ मेरो बुवा खस्नु भयो अब मेरो छोरी आए हुन्थ्यो छोरी आइपुगी भन्दा पनि मेरो बुवाको प्राण जाने बेला नि मैले भेट्न सकिनँ सक्नु भएन दुःखको कुरा त्यो भयो अहिले ससुरा खस्नु भयो त्यस पछाडि ससुरा खस्दा नि हामी आउन सकिनौँ अब हाम्रै आफ्नै पारिवारिक आफ्नै त्यस्तै समस्या आफ्नो अब हुन्छ नि त त्यस कारणले गर्दा नि हामी आउन नसकेको कारणले आफ्नो परिवार दुःख एकता छ देश हाम्रो लागि सबै पूर्व मेची पश्चिम महाकाली उत्तर दक्षिण हिमाल पहाड सबै नै दुःख छ त्यस कारणले गर्दाखेरि मलाई देशको दुखेको देख्दा हामी तपाईँहरूलाई बरु यहाँ अब हुन त हेर्नुहुन्छ हामी तपाईँहरू यहीँ भएको भन्दा हामी विदेशमा चाहिँ अब किनभने अब यहाँ धेरै समस्या रहेछ अब फोनमा डाटा लगाउँदा पनि त्यो इन्टरनेटहरू त्यति साह्रो कनेक्सन नहुने अब त्यसमा धेरै सुविधा पैसा तिरे पनि पैसा कमाए पनि होइन यसको उपलब्धि नहुने के यहाँ चाहिँ विकास अब कसरी हुने त अब केही नै नहुने अनि त्यस्तोहरू देखा चाहिँ एकदमै दुःख अब बाहिर आवरण फेरियो भित्र गुदी उस्ताको उस्तै रह्यो जस्तै रह्यो अब फेर्छौँ त भन्छ नि कसरी फेर्ने त अब फेरियो त भन्छ नि तर मान्छे हाम्रो सोचाइ चाहिँ फेरिनु पर्यो के अनि मात्रै फेरिन्छ बाटो फेरिनु पर्यो र देशमा विकास हुनको लागि कम्पनी त्यस्ता यो युवाहरूलाई हामी विदेशमा जाने कि हामी विदेशमा बसेर आफ्ने यिनीहरूले चाहिँ रोजगार पाउनु पर्यो कि यही ठाउँमा पाओस् हामी यही ठाउँमा विकास होस् हामी विदेशमा भए पनि हामीलाई यहीँको चाहिँ विकास होस् हाम्रै देशमा विकास होस् यहाँको जस्तो सुविधा होस् भनेर हामी उहाँ हामीलाई जति नै सुविधा छ हामीलाई सुविधा छ तर हामी यहीँको सम्झिन्छौँ हामीले सुविधा पाए पनि ए हाम्रो नेपालमा यस्तो भइदिएको कस्तो हुन्थ्यो होला यस्तो हुनु पर्थ्यो यो भइदिएदेखि यस्तो नियम कानुन बनेदेखि हाम्रो देशमा कस्तो हुन्थ्यो होला भनेर हामीले एकदमै दिनरात हामी जहाँ जान्छौँ त्यही देख्छौँ नि हाम्रो देशमा हो नेपालमा यस्तो भइदिएदेखि हुन्थ्यो त्यो भइदिएदेखि हुन्थ्यो भनेर कल्पना गरेर त्यहाँ बस्नुहुन्थ्यो रात दिन चिन्ता गर्नुहुन्थ्यो एकदमै त्यही भएर नि दाइले प्रश्न सोधे मैले जस्तो चिन्ता गर्नुहुन्छ रात दिन चिन्ता गर्नुहुन्छ देशको लागि चिन्ता गर्नुहुन्छ गरिब दिन दुःखीको लागि मरिमेट्नुहुन्छ र ठ्याक्कै अब अमेरिका नफर्किने गरेर कहिले आउँछ नेपाल बस्नलाई? मेरो 17 वर्ष चाहिँ म बाँचेर काम गर्न सकेन कम्पनीमा अमेरिका बसाइ नै हुन्छ रिटायर त्यस पछाडि म सदा सदाका लागि नै नेपालै बस्छु 65 वर्ष छन् मेरो कम्पनीमा बस्छु 65 इयर्ससम्म चाहिँ बसाइ उतै हुन्छ त्यसपछि चाहिँ रिटायर लाइफ आफ्नै भूमिमा आफ्नै माटोमा अगाडि नै म आउन सक्छु तर अब छोराछोरीको व्यवहार व्यवस्था मिलाउँदा टाइम लाग्छ जति जे भए पनि म 65 वर्ष पछाडि चाहिँ एक दिन पनि त एक घन्टा पनि बस्ने पक्षमा छैन। शुभकामना छ छिटोभन्दा छिटो भन्दा पनि अब तपाईँले भनिसक्नु भएको छ 65 इयर्स आफ्टर त्यस पछाडि चाहिँ पूर्ण रूपमा नेपालमा बस्ने गरी आफ्नो भूमिमा आफ्नो देशमा बस्ने गरी आउनुहुनेछ हामी पनि प्रतीक्षारत छौँ र तपाईँका जसरी पाइलाहरू अगाडि बढिरहेका छन् समाजसेवा लाग्नुभएको छ हरेक जीवन पनि सफल रहोस् हरेक पाइला सफल रहोस् सफलताको शुभकामना व्यक्त गर्दै र तपाईँका ती दिनदुखी असहायका ती चाहिँ जो मन छ त्यो कहिले पनि नथाकुन् पाइलाहरू कहिले पनि नरोकिन् भन्दै दाजुभाउलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छौँ नमस्कार धन्यवाद तपाईँहरू जस्ता भाइ बहिनीको आशीर्वाद तपाईँहरू जस्ता भाइ बहिनी हौसला मायाले मलाई पनि हौसला जाग्छ 2 रुपियाँ कमायो भने ऋणै गरेर अर्को 2 रुपियाँ 4 रुपियाँ दिउँदिउँ जस्तो लाग्छ हजुर तपाईँहरूको माया र हौसला नै हजुरलाई आइदिनु भयो हजुर हाम्रो कुराकानी भयो मेरा प्यारो हरि उदासी भाइ मेरो प्यारी बहिनी
एकदम नमन व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद, दुःख पाउनु भयो, आइदिनु भयो, यस्तै सधैँ तपाईँहरूको माया पाइरहोस्। हामीले सधैँ सधैँ यस्तै हामी अब हामी हाम्रो यहीँ नै हो, हाम्रो माया ममता तपाईँहरूको पाएर नै हामीले हौसला पाएर नै हामी अगाडि बढिरहेछौँ, यहाँसम्म आइरहेछौँ। अझ मलाई हिजोको त्यो तपाईँहरूले देखाएको जुन माया देखाउनु भयो नि, त्यो हामीले कदापि पनि बिर्सिने छैन। त्यो माया हाम्रो मुटुमा जहिले पनि राखिराख्नेछौँ हामी तपाईँहरूकै लागि। जुन गरिब दुःखीहरू छन्, अब भन्छ नि अब पत्रकार हरेक, अब छन् कलाकार छन् हरेक भन्छ नि, तर पनि सबै मिलेर सबै एकजुट भएर चाहिँ हाम्रो देशलाई चाहिँ हाम्रो सिङ्गापुर भन्छन् अमेरिका भन्छन् नि, तर हो त्यस्तो बनाउनु पर्छ कि, सबै मिल्नुपर्छ, सबै मिलेर एकजुट भएर अगाडि बढ्नु, कसैले खुट्टा तान्ने काम नगरौँ र कसैको त्यो सानो कमेन्टहरू पनि नगरिदिनु होला पनि भन्न चाहन्छु, होइन, कुन मान्छे कस्तो हो र यसले के गर्न खोजेको छ भनेर त्यसलाई चाहिँ बुझिदिनु होला। बुझेर अगाडि बढ्नु भयो भने हामी त जहिले पनि सहयोगी, हामी सपोर्ट गर्ने मान्छे हौँ, तर तपाईँहरूले हामीलाई कहिले पनि नराम्रो नसोचिदिनु होला भन्न पनि चाहन्छु सबैजना। दशमिन, आजको बसाई तपाईँलाई कस्तो लाग्यो? हेम थापा दाई र माया भाउजूसँग कुरा मैले जोडेँ, उहाँहरूको अन्तरङ्ग कुराहरूलाई मैले तपाईँ सामु प्रस्तुत गरेँ। भन्दै गर्दाखेरि मैले भने नि, स्याहार राह गर्नेहरू धेरै हुन्छन्, तर आकाश जत्रो मन कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। समाजसेवालाई कसले सम्मान गर्दैन? कसैले एक सुका दान गर्न पनि दाँतबाट पसिना चुहाउँछन्, गर्दैनन्। तर गर्ने मान्छेहरूको रिस गर्नुहुन्न, डाहा गर्नुहुन्न, इच्छा गर्नुहुन्न। त्यो डा रिस गर्नु भनेको ती दिन दुखी गरिब हसायमाथि अपमान गर्नु जस्तो मलाई लाग्छ। र यही भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु। बाइक पल तपाईँको शुभ रहोस्, हामीलाई हेर्दै गर्नुहोला, र तपाईँलाई मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै बिदा हुन्छु। जय होस्, नमस्कार।